नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकको राजनीतिक अन्यल विशेष गरेर सत्तारूढ दल नेकपा भित्रको अझै पनि आन्तरिक कचिङ्गल, सत्ता कचिङ्गल र सत्ता भागबण्डाले मुलुक कता जाँदैछ अझ भन्न सकिने अवस्था छैन, जसले गर्दा मुलुकको अर्थतन्त्र, त्यस उद्योग व्यवसाय प्रत्यक्ष रूपमा प्रभावित हुने सम्भावना देखिएको छ। र पछिल्लो क्रममा कोभिडबाट भर्खर मात्र चलायमान बन्दै गरेको अर्थतन्त्र, साना मझौला ठुला खालका व्यवसाय हो। अब यी व्यवसाय कसरी अगाडि बढ्न सक्छन्, यसको लागि राजनीतिले अर्थनीतिमा कस्तो प्रभाव पार्न सक्छ भन्ने अनुमानहरू गर्न थालिएको छ। राजनीतिक अन्यलको कारणले गर्दा आर्थिक विकास, अर्थनीति र बजेट लिएका कार्यक्रमहरू लक्षित समयमा पुरा हुन्छन् कि हुँदैनन् भन्ने पनि अवस्था रहेको छ। चालु आर्थिक वर्षको बजेट समीक्षा गर्दा अर्थमन्त्री विष्णु पौडेलले बजेटको आकार पनि घटाउनु भएको छ। लक्ष्य पनि पुरा नहुने सम्भावना देखिएको छ र पटक पटक सरकार परिवर्तन भइरहँदा, अर्थमन्त्री परिवर्तन भइरहँदा आर्थिक विकास, आर्थिक नीतिहरू चाहिँ कसरी अगाडि बढ्न सक्छन् भन्ने पनि कुरा छ। र यति बेला सर्वोच्चको जुन फैसला आइसकेपछि त्यो फैसलापछि अब मुलुकको राजनीतिक निकास कसरी अगाडि बढ्न सक्छ त्यो अहिले नै अनुमान गर्न सकिने अवस्था छैन। यसले पार्ने आर्थिक विकासका विषयवस्तुहरूमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा नेपाल उद्योग परिसङ्घ CNI का ब्याङ्किङ समितिका संयोजक पूर्व ब्याङ्कर्स अनल भट्टराई अहिले हामीसँग हुनुहुन्छ। त्यसरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ वस्तुगत तर्फका उपाध्यक्ष उद्यमी मोहन कटुवाल अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई दुवैलाई स्वागत छ। नमस्कार। दर्शकवृन्द, कोभिडको महामारीबाट विशेष गरेर साना मझौला घरेलु उद्योगहरू निकै प्रभावित भएको अवस्था छ। राष्ट्र ब्याङ्कले केही कार्यक्रमहरू पनि ल्याएको छ, लक्षित वर्गलाई, प्रभावित वर्गलाई आर्थिक कार्यक्रमहरू, पुनर्कर्जाका कार्यक्रमहरू, तर ती कार्यक्रम पर्याप्त भएनन् भन्ने गुनासो साना उद्योगीहरू, व्यवसायहरूको रहेको छ। र पछिल्लो दिनमा मौद्रिक नीतिमा भएको व्यवस्था पनि ब्याङ्क वित्तीय संस्थाले कार्यान्वयन गर्न सकेनन् अथवा गरेनन् भन्ने गुनासो पनि छ। यो विषयमा हामीले तयार पारेको एउटा रिपोर्ट सामग्री। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा कोरोनाबाट प्रभावित साना मझौला लघु उद्यम व्यवसायलाई कर्जा प्रवाहमा सहुलियत दिने उल्लेख भए पनि व्यवहारमा उनीहरूले सहुलियत पाउन सकेका छैनन्। अर्थतन्त्रमा साना घरेलु तथा लघु उद्योगको हिस्सा महत्त्वपूर्ण भए पनि नेपाल राष्ट्र ब्याङ्कले साना लगानीका उद्यम व्यवसायलाई सहुलियतपूर्ण कर्जाको कार्यक्रमलाई प्रभावकारी बनाउन सकेको छैन। कोभिडको महामारीमा परेका घरेलु तथा साना उद्योग तथा व्यवसायलाई सरकारले राहत कार्यक्रम ल्याउन नसकेको गुनासो उद्यमी व्यवसायको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा साना घरेलु तथा मझौला उद्यम व्यवसायलाई सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने व्यवस्था गरे पनि बैंक तथा वित्तीय संस्थाहरूले व्यवहारमा कार्यान्वयन नगर्दा साना लगानीका व्यवसायीहरूले पुनर्कर्जा तथा ब्याजमा सहुलियत पाउन सकेका छैनन्। नेपालमा साना घरेलु तथा लघु उद्योगले अर्थतन्त्रमा ठूलो योगदान गरे तापनि सरकारले साना उद्योगहरूको दर्ता र उनीहरूलाई संस्थागत गर्न नसक्दा बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा प्राप्त गर्न कठिनाई भएको नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवालले बताउनुभयो। देशभर विभिन्न क्षेत्रमा फैलिएर रहेका साना घरेलु तथा मझौला उद्योग व्यवसायलाई करको दायरामा ल्याएर सरकारले उद्योगको मान्यता दिने र उनीहरूलाई संस्थागत रूपमा अर्थतन्त्रमा जोड्न सक्नुपर्ने तर्क घरेलु तथा साना उद्योग महासङ्घको छ। घरेलु तथा साना उद्योग व्यवसायले रोजगारी सिर्जना गरी मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगटेको हुँदा साना लघु तथा घरेलु उद्योगको विकासका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट सहुलियतपूर्ण कर्जाको आवश्यकता रहेको र कोभिडबाट समस्यामा परेका उद्योग व्यवसायलाई पहिचान गरी बैंक तथा वित्तीय संस्थाहरूले कर्जा र ब्याजमा सहुलियत दिने नीति राष्ट्र ब्याङ्कबाट तय हुनुपर्ने तर्क वित्तीय क्षेत्रका विश्लेषक तथा नेपाल उद्योग परिसङ्घका ब्याङ्किङ समितिका संयोजक बैंकर्स अनल भट्टराईको छ। अर्थतन्त्रमा रोजगारी र उद्यमशीलताको विकासमा योगदान गरिरहेका साना घरेलु तथा लघु उद्योगहरूलाई अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, वित्तीय क्षेत्रका संस्थाहरूले प्राथमिकता दिन नसक्दा साना तथा मझौला उद्योग व्यवसाय संस्थागत हुन सकेको छैन। यो रिपोर्ट सामग्रीपछि सबभन्दा अगाडि अब कुराकानीले अगाडि बढौँ। विशेष गरेर कोभिडको मारमा परेको साना मझौला घरेलु उद्योग व्यवसायको
अहिले पछिल्लो अवस्था के छ, यी व्यवसायलाई परेको समस्याहरू के छ, यहाँहरू दिनरात त्यो व्यवसायमा आबद्ध हुनुहुन्छ, यो विषयमा चाहिँ मोहनजी जस्तो के छ भन्नुहोस्। धन्यवाद सर। मुख्यतः वास्तवमा कोभिडको कारण सबैभन्दा बढी प्रभावित भनेको नेपालका लघु घरेलु साना उद्योग, जसले चाहिँ देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्र, त्यसमा पनि 80% बढी भएको लघु घरेलु साना उद्योग, जसले बढीभन्दा बढी रोजगारी दिएका छन्। देशलाई आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुरामा, आयातलाई प्रतिस्थापन गर्ने कुरा र यहाँको परनिर्भरता घटाउने कुरामा बढी योगदान पुर्याएको लघु घरेलु साना उद्योग क्षेत्र अत्यन्तै नराम्रोसँग प्रभावित भयो लकडाउनको कारण। किनभने त्यतिखेर हामीले उद्योग सुचारू गर्न सकेनौँ, कर्मचारीलाई कन्टिन्यू काममा ल्याउन सक्ने अवस्था रहेन, हामीसँग भएको कच्चा पदार्थलाई हामीले प्रयोग गर्न सकेनौँ, उत्पादित वस्तुलाई बजारसम्म लान सक्ने अवस्था रहेन, हामीले बाहिरबाट लिएको अर्डरहरू क्यान्सल गर्नु पर्यो। र त्यो बेलामा हामीले उद्योग सञ्चालन गर्ने भन्दा पनि भएको कर्मचारीलाई कसरी टिकाएर राख्ने र यो कोभिड अन्त्य भइसकेपछि उद्योग सुचारू गरेर फेरि पुरानो अवस्थामा आउँछौँ भनेर रहिरहँदा वास्तवमा सबैभन्दा बढी प्रभावित भनेको चाहिँ हाम्रो लघु घरेलु सानो उद्योगकै क्षेत्र हो। किनभने कम पुँजीबाट सञ्चालित भएको, परिवारबाट सञ्चालित, दूरदराजमा सञ्चालित उद्योग अत्यन्तै नराम्रोसँग प्रभावित भयो। कस्ता कस्ता उद्योगहरू बढी प्रभावित भएका छन् होइन, त्यहाँ आबद्ध व्यक्तिहरूको रोजगारीको अवस्था के छ, श्रमिक मजदुरहरूको, ब्याङ्क वित्तीय संस्थाबाट लिएको कर्जा ब्याजको अवस्था के छ? उपाध्यक्ष, तपाईँले यो विषयमा पटक पटक यहाँहरू राष्ट्र ब्याङ्क पनि जानुभएको छ, अर्थ मन्त्रालय जानुभएको छ, ब्याङ्कर सङ्घ जानुभएको छ होइन, अवस्था के छ? अघि नै मैले भनेको कुरा के भने वास्तवमा हामीलाई समस्याहरू के देख्यो भन्दाखेरि हामी त स्थानीय स्तरमा पाइने कच्चा पदार्थमा आधारित भएर सञ्चालित उद्योग बढी र अरू बाहिरबाट ल्याउने कच्चा पदार्थहरूबाट पनि आधारित उद्योगहरू हामीसँग थिए र स्थानीय स्तरमै रोजगारी हामीले सिर्जना गरेका थियौँ। कोभिडको कारण कम्प्लिटली उद्योगहरू बन्द गर्नु पर्दाखेरि त हामीलाई समस्या के पर्यो भन्दाखेरि हाम्रा उत्पादित वस्तुलाई बजारसम्म नलाँदा कतिपय वस्तुहरू बिग्रिए, सडेर कति सामानहरू बिग्रिने। किनभने हाम्रो उद्योग भनेको कृषिमा आधारित छ, पशुपन्छीमा आधारित उद्योग छ, वनमा आधारित उद्योगहरू छन्। अनि त्यसले गर्दा ती वस्तु बिग्रे। अर्को कुरा, हामीसँग भएका श्रमिकहरूलाई, हामी त सानो पुँजीमा सञ्चालन भएका उद्योगहरू, उनीहरूलाई डे टु डे कमाएर चाहिँ आफू पनि बाँच्नुपर्ने र श्रमिकलाई पनि बचाउनु पर्ने खालका उद्योगहरू बढी भएकोले गर्दा त्यसमा असर पर्यो। सँगसँगै हामीले ब्याङ्क तथा वित्तीय संस्थासँग ऋण लिएर कतिले काम गरेका थिए, त्यो समयमा उहाँलाई ब्याङ्क तथा वित्तीय संस्था ऋण सानो बुझाउन नसक्ने अवस्था रहेन, ब्याज बुझाउन सक्ने अवस्था रहेन। यो अवस्थामा चाहिँ वास्तवमा हाम्रा लघु घरेलु साना उद्योगहरू, विशेष गरेर निर्माण क्षेत्रका चाहिँ सबभन्दा बढी प्रभावित भए। र त्यसै गरी साना उद्योगहरू जसले चाहिँ कच्चा पदार्थ त्यसलाई तुरुन्तै प्रयोगमा ल्याउनु पर्ने अवस्थामा रहेका उद्योगहरू चाहिँ सबैभन्दा बढी प्रभावित भए। र सँगसँगै हामीले हाम्रो एक्सपोर्ट पनि गर्छौँ। हाम्रा उद्योगहरूले चाहे हस्तकलाका सामानहरू भन्नुहोस्, कतिपय हाते कागजका कुराहरू गर्नुहोस् होइन, अथवा तपाईँको के अरे परम्परागत उद्योगहरू जसले चाहिँ एउटा त्यो हामीले बाहिर एक्सपोर्ट पनि गर्नुपर्ने, त्यो हामीले अर्डर त ल्याउँ तर बन्दको कारण ती सामान पुर्याउन सकेनौँ, त्यसलाई सुचारू रूपमा उत्पादन गर्न सकेनौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो क्षेत्र एकदमै प्रभावित भयो। र त्यस कारणले हामीले सरकारसँग पनि हामीले के भने यो उद्योगलाई प्रबन्धन गर्नको लागि अहिले तत्कालको लागि राहतको लागि चाहिँ केही राहतका प्याकेजहरू दिनु पर्यो भनेर हामीले राष्ट्र ब्याङ्कलाई, सरकारलाई पनि भन्यौँ। जस्तै त्यो हुन थियो त्यतिखेर पुनर्कर्जाको कुरा थियो, हामीले ब्याङ्क तथा वित्तीय संस्थासँग बुझाउनु पर्ने सानो ब्याजको भाका बढाइदिने कुराहरू अनि ब्याजलाई मिना गरिदिने कुराहरू होइन, ती चिजहरूमा हामीले चाहिँ सरकारसँग आग्रह गरेका थियौँ। यद्यपि बहुत मौद्रिक नीतिमा ती कुराहरू आउन त आए तर लक्षित वर्गले त्यो सहज तरिकाले प्राप्त गर्न चाहिँ सकेनन्। त्यसले गर्दा चाहिँ हामी प्रभावित भयौँ। हजुर, म यहाँसँग आउँछु। जस्तो नेपाल उद्योग परिसङ्घ CNI को ब्याङ्किङ समितिको संयोजक पनि हुनुहुन्छ यहाँ र लामो समय ब्याङ्क वित्तीय संस्थामा रहेर काम पनि गर्नुभयो, एउटा वित्तीय क्षेत्रको विश्लेषक पनि हुनुहुन्छ भट्टराईजी। जस्तो पछिल्लो समय यहाँहरूले त CNI ले पटक पटक चाहिँ भनौँ न राष्ट्र ब्याङ्कसँग पनि अर्थ मन्त्रालयसँग तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। के छ त वास्तवमा ब्याङ्कले दिनुपर्ने सुविधाहरू होइन, साना मजौला जो लक्षित वर्ग उहाँले पनि भन्नुभयो नि, त्यो लक्षित वर्गसँग पुगेन, राहतको प्याकेज होइन, र लक्षित जो भनौँ न प्रभावित भएका बन्द भएका उद्योग व्यवसायहरूको अहिलेको अवस्था के छ? जस्तो CNI ले पटक पटक चाहिँ राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयसँग भेटघाट गरेको छ, वास्तविक कुरा के हो? समग्रमा के छ भने तपाईँको हाम्रो इकोनोमिक एक्टिभिटी जुन लकडाउन अगाडिको र अहिलेको स्थिति हेर्दाखेरि त्यहाँनिर बिचको समयमा हामी एकदमै चलायमा नै नहुन सकेको अवस्था थियो। इकोनोमीले 4% भन्दा कम अवस्थामा चलेको थियो भने अहिले आएर इकोनोमिक एक्टिभिटी चाहिँ बढ्दै गएको छ र इकोनोमिक एक्टिभिटी चाहिँ राम्रैसँग हुँदै गएको छ। यो बिचको पिरियडमा जतिखेर सर्भाइभलको कुरा थियो, सर्भाइभलको कुरा कस्तो अवस्था आयो भने
त्यतिखेर चाहिँ हाम्रो सप्लाई चेन म्यानेजमेन्ट नै बिग्रियो। त्यसमा ट्रान्सपोर्टदेखि लिएर उत्पादनदेखि लिएर एउटा भनौँ न मान्छेलाई चाहिने उत्पादनमा जोड्ने र उत्पादन भएको चिजलाई चाहिँ उपभोक्ताकहाँ पुर्याउने संयन्त्र बिग्रेको अवस्था थियो। यो हाम्रो मुलुकमा मात्रै समग्र विश्वमै भएको अवस्था थियो। त्यो हुनाले हामीले सिएनआईले पटक पटक नेपाल सरकार, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क सम्पूर्ण निकायहरूलाई हामीले के भन्यो, यो बेलामा आवश्यक राहत भनेको के भनेको यो व्यापार व्यवसायलाई सञ्चालन गर्नलाई जतिखेर इकोनोमी खुल्छ त्यो बेलामा सञ्चालन गर्न सक्ने लायक अवस्थाको राखिदिनु पर्यो। त्यो भनेको मतलब त्यतिखेर आवश्यक पर्ने नगद प्रवाह चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भने हामीले धेरैचोटि भन्यौँ। त्यो अनुसार नेपाल राष्ट्र ब्याङ्कले पनि केही नीतिगत व्यवस्थाहरू गर्यो। त्यसमा ब्याज भुक्तानीलाई केही समय, सामा भुक्तानीलाई केही समय दिने, त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले पनि भनौँ न गएको चैत महिनामा दिएको ब्याज भुक्तानीमा 10% चाहिँ छुट दिने, त्यस्तै तपाईँको यो असारसम्म चाहिँ 2% ब्याज छुट दिने, त्यो दिएर ब्याङ्क तथा वित्तीय संस्थाले पनि करिब 15 अरब रुपियाँको छुट दिएका छन् डाइरेक्टली। तर त्यो ब्याङ्क अहिले चाहिँ कस्तो देखिन्छ भने ब्याङ्क तथा वित्तीय संस्था, नेपाल सरकार, व्यापार तीनटै क्षेत्रबाट एक अर्कोले कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। यो कन्ट्रिब्युसन नगर एउटै मात्रै सेक्टरलाई कन्ट्रिब्युसन गरेर चाहिँ यो हामी उठ्न सक्दैनथ्यौँ। अब अहिले हाम्रो इकोनोमी जुन हामीले सोचेको छ जुन किसिमले एकदमै खराब भएर जाला, एकदमै उथलपुथल होला, एकदमै अप्ठ्यारो होला भन्ने त्यो चाहिँ अवस्था देखिएन। केही हामी सुधारात्मक अवस्थामा पुग्यौँ। हुन त हामी रिकभरी भी सेपमा त हुँदैन होला, किनभने अहिलेको अवस्थामा हामी 7% ग्रोथमा चाहिँ जान सक्दैन होला। तर ग्रोथको रेट पछिल्लो राजनीतिक अन्यल पनि एउटा दुविधाहरू अन्यल त देखिएको छ, निकास त अझै स्पष्ट छैन। यस्तो छ राजनीतिक बजेटले पनि लिएको लक्ष्य अनुसार अगाडि बढ्न सकिरहेको छैन, अर्थमन्त्री स्वयंले नि भन्नुभयो। अनि यस्तो छ हाम्रो कुनै पनि आर्थिक वर्षको बजेट हेर्नुहुन्छ भने लक्ष्य कहिले पनि पुगेको छैन। हामी लक्ष्य बढाइराख्छौँ। कहिलेकाहीँ कस्तो लाग्छ नेपालले ठुलो लक्ष्य राखेर जानुहुन्छ कि हुँदैन त, त्यो पनि मैले देखेको छु। कहिलेकाहीँ हेर्दाखेरि जस्तो हामीले 8% को ग्रोथ राख्यौँ, 7 पनि एचिभ गर्न सकेनौँ। हामी यसपालि 7 राख्यौँ, हामी 3 तिर आउन सक्छौँ कि भन्ने जो हामी त्यो अवस्थामा पुगेका छौँ। यसो लक्ष्य चाहिँ अलिकति ठुलो राख्दाखेरि पनि प्रब्लम हो। त्यसले के गर्छ भने इकोनोमिक एक्टिभिटी ल्याउनको लागि त्यसले चाहिँ बजारबाट तरलताको डिमान्ड गर्छ। जस्तो नेपाल सरकारले खर्च गर्नको लागि आवश्यक स्रोत भनेको के भन्दा राजस्व, विदेशी ऋण अथवा सहायता, त्यसपछि आउने भनेको बजारबाट उठाउने तरलता, जुन यो के भन्छ हाम्रो राष्ट्रिय ऋण उठाउने हो। यसपटक राष्ट्रिय ऋण चाहिँ 225 अरब रुपियाँ उठाउनु पर्ने छ। त्यसले तरलतामा दखल गर्न सक्छ। यो अहिलेको बेलामा नगद प्रवाह एकदम ठुलो आवश्यक छ। व्यापार व्यवसाय सञ्चालन गर्नेमा सस्तोमा नगद प्रवाह जान सक्यो भने त्यसले सस्टेन गर्न सक्छ। साना तथा मझौला उद्योगलाई त अझ कस्तो छ भने विडम्बना कस्तो छ भने अहिले हेर्नुहुन्छ भने साना तथा यो लघु उद्योगले नै बढी रोजगारी सिर्जना गरेको छन् र ठुलो व्यापार व्यवसायको सामानलाई उपभोक्ताको घरमा पुर्याउने पनि उहाँहरूकै जिम्मा हुन्छ। त्यो कुनै म्यानुफ्याक्चरिङ होला, कुनै चाहिँ विभिन्न व्यापार व्यवसाय गरेर गरेको होला। त्यो लिङ्केज चाहिँ सबैभन्दा ठुलो के देख्छु भने ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केज दुवैतर्फ चाहिँ उहाँहरू एकदमै आबद्ध हुनुहुन्छ। तर उहाँहरूको प्रब्लम के देखिन्छ भने सबै चाहिँ रजिस्टर्ड छैन, कानुनी हिसाबले सबैले कर्जा लिएको अवस्था छैन। अब नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कले दिएको नीतिमा यदि कर तिरेको छ भने कर तिर्न कम गरिदिएको छ, यदि कर्जा लिएको छ भने कर्जालाई रिफाइनेन्सिङ गर भनेको छ। अब अघि मोहनजीले नै भन्नुभयो त्यसमा के भने हाम्रो पुँजी स्वपुँजी अथवा चाहिँ नि व्यापार साथीभाइसँग लिएको पुँजीले काम गरेको हुन्छ, त्यो ब्याङ्क तथा वित्तीय संस्थामा गएको हुँदैन। अब उनीहरूले राहत कहाँबाट पाउने त? तिनीहरूलाई राहत दिनको लागि न तिनीहरूले ट्याक्समा दर्ता भएका छन्। हेर्दा तथ्याङ्कै पनि हेर्दाखेरि 10 लाखभन्दा बढी साना मझौला उद्योग व्यापार व्यवसाय गर्ने मध्ये 5 लाख मात्रै दर्ता छन् भने चाहिँ बाँकी 5 लाख व्यापार गरेको छन्, यो रोजगारी सिर्जना पनि गरेको छन्, सबै चिज गरेका छन्। यहाँनिर आएँ जस्तो यहाँले पनि भन्नुभयो साना मझौला उद्योग व्यवसायले रोजगारी पनि सिर्जना गरेको छ, अर्थतन्त्रमा योगदान पनि पुर्याइरहेको छ, रेकर्डमा संस्थागत रूपमा हुन सकिरहेको अवस्था छैन, त्यो राज्यले गर्न सकिरहेको छैन भने ब्याङ्क वित्तीय संस्थाले पनि धितो नभएको कारणले गर्दा चाहिँ ऋण कर्जा प्रवाह नगरेको अवस्था छ होइन। यो अवस्थालाई राष्ट्र ब्याङ्कले अथवा ब्याङ्कर्स सङ्घ अथवा अरू वित्तीय संस्थाहरूले कस्तो खालको नीति ल्यायो भने ती प्रभावित उद्योगिक व्यवसायहरू जो कि माथि उठ्न सक्ने सम्भावना हुन्छ? त्यसमा हामीले समग्रमा हाम्रो नीतिगत व्यवस्था परिवर्तन गर्नुपर्छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनबाट, ब्याङ्किङ कसुर ऐनबाट के देखिन्छ भने इभन व्यापार व्यवसायलाई सहयोग गरौँ भनेर जाउँ र कम धितोमा हामी लोन दिउँ र यो साना व्यापार व्यवसायलाई चाहिँ उठाउनलाई प्रयास गरौँ भनेर
केही चिज त्यो लोन बिग्रियो भने त्यहाँ बैंक तथा वित्तीय संस्थामा काम गर्ने व्यक्तिलाई बैंकिङ कसुर ऐनबाट उनीहरूलाई यति ठुलो सजाय हुन्छ कि उनीहरू इकोनोमिक एक्टिभिटीमा इन्भल्भै हुन चाहँदैन। त्यसकारण हामीले कानुनी सुधार पनि कस्तो गर्नुपर्छ भने एउटा च्यालेन्ज के छ भने सानोतिनो व्यवसाय गरेको छ त्यस्तो वर्ग बैंकमा जानै चाहँदैन, त्यो नचाहने कारण छ। त्यो अनौपचारिक क्षेत्रबाट पैसा लिएको छ अथवा कर्जा लिएको छ। अनि त्यसमा यस्तो छ, तपाईँको सबैभन्दा ठुलो कुरा नि बैंक तथा वित्तीय संस्थामा जाने बित्तिकै त्यहाँ धेरै लिगल पुरा गर्नु। यो विषय उहाँसँग जोड्न चाहन्छु अनि तपाईँले अलिकति इन्टरलिङ्क गरिदिनु होला कि तपाईँको राष्ट्र ब्याङ्कले के गर्नुपर्छ, ब्याङ्क वित्तीय संस्थाले के गर्नुपर्छ, तपाईँ त सिओ भएर पनि काम गरिसक्नु भयो होइन। अथवा कतिपय अवस्थामा साना व्यवसायहरू ब्याङ्कबाट फर्किएको अवस्था पनि छ जसले कर्जा नपाएको कारणले गर्दा, जहाँ सरकारको नीति स्पष्ट हुन सकेन। यो समस्या तपाईँले उठाइरहनु भएको छ महासङ्घले, के छ धारणा अध्यक्ष सर भन्नुभएको जस्तै अधिकांश हाम्रो अधिकांश व्यवसाय कानुन दायरामा छन्, तर जो कानुन दायरामा आएका छन्, कानुन दायरामा आएको व्यवसायी उद्योगी पनि ब्याङ्कको ढोकाबाट फर्किनुपर्ने अवस्था छ। हाम्रो यो एउटा ट्रेन्ड के छ भने ठुला उद्योगीलाई गर्ने र साना उद्योगीलाई गर्ने ट्रिट पनि फरक छ। साना उद्योगीहरू त्यति धेरै व्यवस्था उनीहरू त्यति धेरै सुकिला मुकिला पनि नहुन सक्छन्, ब्याङ्कको ढोकाबाट फर्किनुपर्ने अवस्था। अनि ब्याङ्कहरूले पनि के गर्ने, सरकारले लगानी गर्नु भने पनि ठुला ब्याङ्कहरूको कुरा के देखियो, सबभन्दा पहिला त ब्याङ्किङ शिक्षा प्रणाली नै गाउँ गाउँसम्म पुग्न सकेका छैन, साक्षरता नै कम छ एक। दोस्रो कुरो राष्ट्रिय ब्याङ्कले निर्देशन गरेका कुरा केन्द्रीय लेभलका ब्याङ्कलाई नै त्यो कुरा सर्कुलेसन भइसक्यो हुँदैन, त्यो दूरदराजमा भएका शाखाले त्यो थाहा छैन भन्ने खालको एउटा कुरा छ। अर्को कुरा चाहिँ के भने ब्याङ्कहरूलाई पनि के गरे हुन्छ भने टार्गेट राखेको छ, यति तिमीले त्यो चाहिँ पुऱ्याउनुपर्छ है, तिमीहरू यति मिट गर्नुपर्छ भनेपछि 100वटा साना उद्योगसँग डिल गर्नुभन्दा ठुला एउटैले त्यो 100जना बराबरको लिने भइसकेपछि सानालाई त्यति धेरै प्राथमिकता दिएको पाइएन है। यदि गर्नुपर्ने वास्ता तिनीहरूलाई अलिकति बढी बुझाउनु पर्ने, नबुझ्न सक्छन् र नीतिहरू पनि ठुला र सानालाई एउटै पक्कै पनि ब्याङ्क तथा वित्तीय संस्था सेक्योर हुनुपर्छ, त्यहाँ जनताको पैसा हो त्यसलाई सुरक्षित हुनुपर्छ, त्यस कुरामा हामीले मान्छौँ। अर्को कुरा सरकारले ल्याएको नीतिमा पनि के भनिदिएको छ भने जति कानुन दायराभन्दा बाहिर भएकोले त त्यो पाउने भएनन् सुविधा, त्यो कुरा भएन। तर जो कानुन दायरामा छन् त्यसलाई पनि के भनिदियो भने ब्याङ्क मार्फत भुक्तानी कर्मचारीलाई भुक्तानी गरेको हुनुपर्ने भन्ने हो भने आज धेरै ठुला मझौला खालका उद्योगले पनि ब्याङ्क मार्फत कर्मचारीको भुक्तानी गरिरहेको अवस्था छैन होइन। समयमा त्यो के अरे नवीकरण अथवा त्यो वासलातहरू बनाउने कुराहरूमा कमी कमजोरी छ। त्यस कारणले सानालाई सुरक्षित हुने कुराहरू मापदण्ड पुरा गर्न लाएर अझ हामीले त के भन्छ भने धितोमुखी भन्दा पनि परियोजनालाई पनि मान्नु पर्यो, परियोजनालाई पनि हेरेर ऋण। साना व्यवसायहरू पनि करको दायरामा छन् छैनन्? करको दायरामा छन्, तर करको दायरामा भएकालाई पनि सहज तरिकाले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई ऋण प्रभाव भएको छैन। मैले अघि भने जस्तो भनौँ अझ साना व्यवसायहरू जस्तो ग्रिल उद्योग हुनसक्छ, फर्निचर उद्योग, साना व्यवसायहरू धेरै छन्, धेरै व्यवसायहरू छन्। ती व्यवसायहरू के स्थानीय तहमा दर्ता हुनुपर्ने अथवा करको दायरामा आउनुपर्ने हो कि एउटा भनौँ यहाँहरूको महासङ्घमा आबद्ध हामीले गरेका छौँ? त्यो सबै यदि कागजपत्र डकुमेन्ट हुन्छ भने ब्याङ्कले कर्जा प्रवाह गर्न गाह्रो किन भइरहेको छ त? यसो छ, पहिला त हाम्रो एकदमै राइट कुरा उठाउनु भएको छ, ती संस्थाहरू दर्ता हुनुपर्छ कि पर्दैन, उनीहरूले ट्याक्समा जानुपर्ने अथवा कुनै किसिमको कानुनी दायराभित्र आउनुपर्छ कि पर्दैन, पक्का पनि पर्छ, उहाँहरू आउनै पर्छ। समस्या के छ भनेदेखि ती आउनको लागि आवश्यक प्रक्रिया पुरा गर्नलाई, आवश्यक नलेज दिनको लागि ती यो आयो भने यो बेनिफिट हुन्छ भन्ने कुरा पहिले जानकारी गराउनुपर्छ। यहाँ त के हुन्छ भने म यो दर्ता हुन गएँ भने मेरो दायित्व बढ्छ भन्ने चाहिँ, त्यसले फाइदा पनि आउँछ भन्ने चाहिँ हामी पढाउनै सकेनौँ। हामीले के गर्यो भने तपाईँ दर्ता गर्नुभयो भने तपाईँले ट्याक्स तिर्नुपर्छ, ट्याक्स तिर्नको लागि मात्रै दर्ता हुने भन्ने जस्तो सोचाइ बुझाइ छ, त्यो पक्का पनि होइन। उहाँले भन्नुभयो ब्याङ्कले चाहिँ ठुला उद्योगीहरूलाई जस्तो भनौँ उद्योग वाणिज्य महासङ्घ, सिएनआई, च्याम्बर अफ कमर्स, ठुल्ठुला उद्योगी धन्दाहरू अथवा त्यस्तालाई चाहिँ कर्जा प्रवाह गरिरहेको छ, बरु अनुत्पादक क्षेत्र किन नहोस् होइन। साना उद्यमी जसले चाहिँ उत्पादनशीलता अथवा उद्यमशीलतालाई अगाडि बढाइरहेको छ, रोजगारी सिर्जना गरेको छ भने त्यस्ता उद्योगिक व्यवसायहरूलाई किन कर्जा प्रवाह गर्न ब्याङ्कहरू किन हिचकिचाउँछन् भन्ने एउटा प्रश्न यही हो। यसमा एउटा साधारण एउटा इक्जाम्पल मसँग जोडेको छ। मैले भनेको थियो अनुत्पादक जसले रोजगारी सिर्जना गर्छु, राजस्व बुझाउँछु, आयातलाई प्रतिस्थापन गर्छौँ, स्थानीय स्तरमा पाइने कच्चा पदार्थमा भएर आधारित उद्योग सञ्चालन गर्छौँ होइन, परनिर्भरता घटाउँछौँ भनिरहेको उद्योगले एउटा सजिलोसँगले ऋण लिन सक्दैन। म ठुलो घर बनाउँछु, महँगो गाडी सिएनआईले ज्ञापन पत्र बुझायो भने चाहिँ राष्ट्र ब्याङ्कले सुन्ने, अर्थ मन्त्रालयले सुन्ने,
साना उद्योगी व्यवसायहरूको संस्थाले ज्ञापन पत्र बुझाए समस्या राख्यो भने सुनिँदैन भन्ने गुनासो उहाँहरूको छ। यस्तो छ, त्यसमा त्यसरी नलिनुहोस्। मैले के हिसाबले लिन्छु भनेदेखि जस्तो अहिले तपाईँलाई साधा धेरै पर पनि मैले एकदमै अझ वास्तविकता उहाँहरूको व्यवसायको अझ म यसलाई गुनासो आइरहेको त्यसमा अझ म थप्छु। त्यसै उहाँकै पोइन्टमा म के थप्छु भने हामी धेरै पर नजाउँ, हामी यहाँबाट पाटनमै जाउँ। पाटनमा पुगेपछि त्यहाँको मूर्तिकला गरेर बस्नुभएको, चित्रकला गरेर बस्नुभएको व्यापार व्यवसायलाई सोध्नु, उहाँ तपाईँहरूले कति ब्याङ्कबाट लोन लिनुभएको छ, ब्याङ्क लोनमा लिनको लागि तपाईँको चित्रकला जुन लाखौँमा बिक्री हुन्छ त्यसलाई कोल्याटरलको रूपमा लिइन्छ कि लिँदैन प्रश्न गरौँ। ब्याङ्कले लिन सक्दैन। त्यहाँ कस्तो अवस्था आउँछ, हाम्रो नीतिगत व्यवस्था परिवर्तन गर्नुपर्छ। मैले अघि नै भने साना व्यापार व्यवसाय अहिले पनि हेर्नुहुन्छ भने ठुला व्यापार व्यवसायलाई सस्तोमा ऋण लिनलाई साना व्यापार व्यवसायले महँगोमा ऋण लिएका छन्। अहिले हेर्नुहुन्छ भने साना व्यापारी गएर जाँदाखेरि 14-15% ब्याजमा लिनुपर्छ भने ठुला व्यापारीले 6-7% कर्जा पाइरहेको अवस्था, त्यो यथार्थ हो। किनभने त्यो किन हुन्छ भन्दाखेरि सानो कर्जामा ह्यान्डलिङ गर्ने कस्टहरू हाई हुन्छ। त्यही चिज जस्तो एउटा कर्जा दिने, चाहे त्यो 1 अरबको कर्जा दिनुहोस्, चाहे त्यो 10 लाखको कर्जा दिनुहोस्, कर्जा दिनुपर्ने प्रक्रियागत हिसाब सबै एउटै छ। त्यसले गर्दा कस्तो हुनुपर्छ भने जस्तो भारतमै हेर्नुहुन्छ भने त्यहाँ अटोमेटिक कर्जाको एउटा सिस्टम डेभलप गरेको छ। त्यहाँनिर केही हदसम्म गभर्मेन्टले ग्यारेन्टी गरेर बस्दिने पनि केही हदसम्म गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई त्यो किसिमको यदि प्रोत्साहन गर्ने, ग्यारेन्टी फन्डहरू क्रिएट गरिदिने, यदि हामीले साना कर्जा, साना लगानीकर्ता अथवा साना उद्योग व्यापारीलाई हाम्रो इकोनोमीको 95% हिस्सा जसले ओगटेका छन् भन्नुहुन्छ भने त्यो डिस्ट्रिब्युसन चेनमा, प्रोडक्सन चेनमा नभन्नु डिस्ट्रिब्युसन चेनमा, तिनीहरूको लागि यदि हामीले सपोर्ट गर्ने हो भने त्यसमा सरकार एक स्टेप अगाडि बढ्नु पर्यो। त्यसको लागि विशेष कानुन चाहिँ तर्जुमा गर्नु पर्यो। सकिन्छ भने एउटा स्पेसलाइज एसएमइज ब्याङ्क भनेर इस्टाब्लिस गर्नु पर्यो। साना तथा मझौलामा लगानी गर्नको लागि एउटा आवश्यक पर्ने एउटा ब्याङ्क इस्टाब्लिस गर्न सक्नु पर्यो। त्यसले फोकसै त्यसमा हुनु पर्यो। अहिले भनेको छ नेपाल राष्ट्र ब्याङ्कले 15%, 10%, 15% गरेर तिमीले साना तथा मझौला कर्जा दिनुपर्छ भनेको छ। त्यो अवस्थामा जाँदाखेरि पनि कस्तो अल्टरनेट के आउँछ भने कृषि कर्जामा जाँदाखेरि कृषि विकास ब्याङ्कलाई मात्रै गर्ने एउटा जुन फोकस आउन लाग्यो, उसले चाहिँ कृषि चाहिँ नि बन्ड इस्यु गर्न सक्ने, ब्याङ्क तथा वित्तीय संस्थाले त्यहाँ लगानी गर्ने, त्यो बन्डमा र उसले चाहिँ नि कृषिमा लगानी गर्ने भनेको जस्तै एउटा कुनै एउटा ब्याङ्कलाई चाहिँ तिमी एसएमइजमा बन्ड निकालेर तिम्रो काम एसएमइजमा लगानी गर्ने हो, त्यसलाई हामी एसएमइजमा लगानी गरे बापत तिम्रो लागि कानुन यस्तो किसिमले परिवर्तन गर्छौँ, कोल्याटरलको इस्यु फरक गर्छौँ। जस्तो अहिले हेर्नुहुन्छ भने 1 रुपियाँ लोन लिन 3 रुपियाँ कोल्याटरल राख्नुपर्छ सानो व्यापार व्यवसायले। ठुलो व्यापार व्यवसायले त्यो अवस्था छैन, प्रोजेक्टै कोल्याटरल भए पुग्छ। यो सबै परिवर्तनको आवश्यक छ। यो परिवर्तन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले पहिला ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, त्यसपछि ब्याङ्किङ कसुर ऐनहरू परिवर्तन गर्नुपर्ने हुन्छ। र हामी कहाँ क्रेडिटर्स राइट भन्छ कि कर्जा दिने व्यक्ति चाहिँ पावरफुल छ, कर्जा लिने व्यक्ति निरीह छ। जो म यो विषय जोड्न चाहन्छु, तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। एसएमएस ब्याङ्कको अवधारणा पनि ल्याइसक्नु भएको छ, जुन अब अर्थमन्त्रीको बजेट भाषणमा अथवा बजेटमा अथवा राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा साना मझौला व्यवसायलाई प्राथमिकता भन्ने गरिन्छ। तर ब्याङ्कबाट प्राथमिकता पाउन गाह्रो छ भन्ने कुरा उहाँले पनि राख्नुभयो। यहाँ आफैले स्वीकार गर्नुभयो सानालाई कर्जा पाउनै गाह्रो छ, त्यो पनि चार्ज बढी लाग्छ भनेर, होइन? त्यसो भएदेखि अहिले कोभिडबाट कस्ता कस्ता उद्योगहरू प्रभावित छन्, मलाई अलिकति तपाईँले डाटासहित भनिदिनु भयो भने, होइन? ती उद्योगहरूको अवस्था के छ, कति बन्दैछन्, त्यहाँ भएको रोजगारीको अवस्था के छ? वास्तवमा कोभिडको बेलामा एउटा कुरा चाहिँ के हामीले मान्नुपर्छ भने ठुला उद्योग बन्द हुँदा पनि साना उद्योगहरू जो परिवारबाट सञ्चालित भएका उद्योगहरूले सेवा प्रभाव गरेकै हो, यहाँको आवश्यकतालाई फुलफिल पनि गरे, होइन? अनि अर्को कुरा चाहिँ वास्तवमा हामीले चाहिँ उत्पादकमूलक क्षेत्रमा भएका उद्योगहरू लसमा भए र कृषिमा आधारित उद्योगहरूले धेरै घाटा बेहोर्नु पर्यो। उत्पादित वस्तुलाई बजारसम्म लान सक्ने अवस्था र हाम्रो विडम्बना हेर्नुहोस्, भारत चाइनाबाट चाहिँ सजिलैसँग सामानहरू हामीलाई खाने पदार्थ हामीले घरमा पुग्छ, तर छिमेकी जिल्लामा उत्पादन भएको वस्तुहरू चाहिँ हामीले सहज तरिकाले पुर्याउन सकिरहेको अवस्था। यो चाहिँ 3 तहको सरकारको आवश्यक समन्वयको कमीको कारणले पनि होला। र त्यतिखेर रोजगारी गुमाएको अवस्थामा सानै व्यवसायले नै वास्तवमा त्यतिखेर रोजगारी दिएको अवस्था हामीले देखिरहेका छौँ। त्यस कारणले अहिले उहाँले
यहाँले भने जस्तै कोरोनाबाट कति उद्योगहरू चाहिँ प्रभावित छन् त? कोरोनाको कारण त हाम्रो करिब त्यतिखेर त 50% भन्दा बढी बन्द अवस्थामा थिए। अहिले पनि वास्तवमा त्यो उद्योगहरू 50-60% भन्दा बढी सुचारुरूपमा सञ्चालन हुन सकिरहेको अवस्था छैन। अनि जोखिममा कति छन्? जोखिममा हेर्दाखेरि त 20% त हाम्रो बन्द नै भएर जानुपर्ने अवस्था रह्यो। हाम्रो समस्या के हो भने हाम्रा उद्योगहरू खराब कर्जा हुने अवस्थामा छन् कि छैन? तपाईँले डाटा हेर्नुभयो भने 100वटा उद्योगले लिएको कर्जा वास्तवमा साना उद्योगहरू डराउँछन्, समयमा तिर्छन् पनि। उनीहरू विदेश पलायन भोलि अनुकूल वातावरण भयो भने उनीहरू विदेश पलायन हुन सक्ने अवस्था पनि रहँदैन। त्यस्तो उद्योगहरू चाहिँ सहज तरिकाले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण नपाइरहेको अवस्था छ। पक्कै पनि हरेक ब्याङ्कले चाहिँ एसएमई के अरे डेस्क भनेर राखेको हुन्छ, तर त्यो चाहिँ खालि देखाउन हामीले अब एकदम अनल सर अगाडि हुनुहुन्छ, उहाँ त ब्याङ्कर्स पनि हुनुहुन्छ पनि, अहिले विज्ञको रूपमै काम गरिरहनु भएको छ। त्यहाँ खालि अन्तिम अवस्थामा चाहिँ खालि फर्मालिटी पुरा गरिदिने मात्रै गर्नै पर्छ भन्ने बाध्यात्मक तरिकाले स्वतस्फूर्त चाहिँ लागेको आज पनि हामीले देखाएको छैनौँ। डेस्क त छ, अझ पछिल्लो समयमा त सरकारले पनि राष्ट्रिय ब्याङ्कले पनि एसएमईलाई चाहिँ सबैभन्दा बढी प्राथमिकता दिएर चाहिँ विभिन्न नीति कार्यक्रमहरू ल्याएको छ, तर लक्षित वर्गले अहिले पनि त्यो खालको सुविधाहरू पाउन सकिरहेको अवस्था। त्यसलाई हो अहिले मैले जहाँ पनि भन्ने गरिरहेको छु, एउटा 25 वर्षको वयस्क र 10 वर्षको बालकलाई एकै खालको भारी बोकाउन खोजियो भने त्यो पक्कै पनि त्यो समान तरिकाले बोक्न सक्दैन। हामीलाई डकुमेन्टेसनमा अलिक सहज गरिदिनु पर्यो, किन लघु घर र सानो उद्योगमा त शिक्षाको कमी छ, व्यवस्थापनको कमीहरू छ, उनीहरूको आन्तरिक के अरे त्यो हिसाबले उनीहरूको व्यवस्थापन गर्न सकेन। उनीहरूलाई सहज तरिकाले बुझ्ने तरिकाले शिक्षा, अघि पनि मैले भने यो वित्तीय साक्षरतालाई अझै गाउँ गाउँसम्म पुगिरहेको अवस्था छ। हाम्रो उद्योग त गाउँ दूरदराजमा छन्, ती व्यवसायले त्यो राज्यले त्यो लक्षित गरेको सेवा सुविधा के हो त्यो बुझ्नै सकिरहेको अवस्था छैन। ग्रामीण तहमा तरकारी खेती गरेको होला, कृषि पालन होला, पशुपालन होला, फुल नर्सरी होला, फर्निचर छ होइन, त्यसै ग्रिल साना उद्योगहरू, सबै खालको उद्योग, सानै खालको घरेलु उद्योगहरू, लघु उद्योगहरू छन् भने त्यो उद्योगहरूले यो कोभिडको कारणले गर्दा कर्जा तिर्न नसक्ने अवस्था पनि भएको छ। धेरै त्यस्ता खालका थिए, किनभने भएको अलिअलि पुँजीबाट सञ्चालित ऋण लिएर, सहकारीबाट व्यक्तिबाट ऋण लिएर सामान तयार गरे, कच्चा पदार्थ किने, कतिपय कच्चा पदार्थ बिग्रे, उत्पादित वस्तुहरू बजारसम्म एक वर्षमा बजारमा लान नसक्दा बजार त सबै बन्द, त्यतिखेर त्यो ड्यामेज पनि भयो। अनि बाहिरबाट लिएको अर्डरहरू दुग्ध उद्योगहरू भयो होइन, त्यो उद्योगहरू त कम्प्लिटली बन्द भए। हामीलाई त्यो त त्यतिखेर के भने पोल्ट्री फार्मिङ कसरी बाँच्ने र कर्मचारीलाई, किन त्यो कर्मचारी भोलि पलायन भइदियो भने फेरि विदेश गयो भने अर्को हामीसँग दक्ष जनशक्तिको अभाव हाम्रो देशमा छ। त्यस्तो खालको खराब कर्जाको आकार कति होला? होइन, हामीलाई त लाग्दैन। यहीँ हुन्छ अनल सर, लघु घर साना उद्योगहरू अत्यन्त डराउँछन्। कर्जा भनेपछि उनीहरू समयमा तिर्छन् पनि, यदा कता मनस्थिति नै त्यो गरेर लिनेले होला, तर ठुलो भोलामा कोभिडको कारणले गर्दाखेरि चाहिँ त्यो होइन। तपाईँको त कर्जा लिने जति त करिब झन्डै 80% नै वास्तवमा त प्रभावित भएको अवस्थामा छन्, किनभने उद्योगै बन्द, व्यापारै नभइरहेको अवस्थामा त उनीहरूले त खालि खर्च मात्रै भयो। अलिकति तपाईँकै विषयमा जान्छु। 80% उद्योगहरू प्रभावित छन् भनेदेखि ब्याङ्कर्स सङ्घले, राष्ट्र ब्याङ्कले के गर्नु पर्यो, के गरिदियो भने, अथवा कस्तो कार्यक्रम ल्याउन सकियो भने कि राहतको प्याकेज आउन सक्छ? साँच्चै सरकारले भने जस्तो साना घरेलु मझौला उद्योगहरू माथि पुनर्स्थापित हुन सक्छन् भन्ने लाग्छ यहाँलाई? ब्याङ्किङ भाषाबाटै भन्नु। यसमा के हुन्छ भने तपाईँको 80% अथवा अहिलेको अवस्थामा भन्नु कुनै बेला 100% नै चाहिँ जोखिममा थिए। जुन बेलामा हामीले यो कोभिडको एकदमै चरम अवस्थामा पुगेको थियो, त्यसमा 100% व्यापार व्यवसाय नै एउटा पुरै जोखिमको अवस्थामा थियो। जोखिम हुनु र कर्जा खराब हुनुमा एकदम फरक विषय हो। जोखिम बढी हुनसक्छ तर कर्जा खराब नहुन सक्छ। हामी कहाँ एउटा फाइनेन्सियल डिसिप्लिन के छ भने, मैले यो साना तथा मझौला व्यापार व्यवसायको मेरो लामो समयको अनुभव हेर्दाखेरि उहाँहरू कर्जा तिर्न चाहिँ अगाडि आउनुहुन्छ सबैभन्दा पहिला। धेरै कम चाहिने साना एसएमइजहरू चाहिँ डिफल्ट हुन्छ, डिफल्ट नहुने भन्ने होइन, तर एकदमै कम डिफल्ट हुन्छ। त्यस कारण त्यो कर्जालाई एकदमै राम्रो कर्जाको रूपमा लिन सकिन्छ। सानो कर्जा त्यसै डुब्दैन। भनौँ न 1 करोडको कर्जा, सानो कर्जा डुब्नु र 1 अरबको एउटा कर्जा डुब्नुमा, सानो कर्जा त 100वटा डुब्नुपर्छ। 100वटा कर्जा डुब्दाखेरि सानो कर्जा 100वटा डुब्यो भने 1 अरब डुब्छ, 1 करोडको सम्भावना बढी हुन्छ। त्यसमा कोल्याटरलको कुरादेखि लिएर सबै फरक हुन्छ। एकदमै सानो कर्जामा डराउनु पर्ने अवस्था चाहिँ छैन। तर यहाँ समस्या के भने नीतिगत व्यवस्थाको कारणले गर्दा नै भइरहेको। हामी कहाँ के छ, ब्याङ्कहरूले साना व्यवसायलाई विभेद गरे भन्ने उहाँको अनि त्यसमा छ। त्यसमा केमा आउँछ भने, पहिलो कुरा त हाम्रो नीतिगत व्यवस्थामा के भन्यो भने कोल्याटरल टु भ्यालुको इस्युज आयो। त्यसपछि तपाईँको इन्कम टु
लोनको इस्युजहरू आयो, कति आम्दानी हुनुपर्छ भन्ने कुरा आयो, त्यसपछि ब्यालेन्स सिटहरूको कुरा आयो। त्यसमा पनि के भने 2 वर्षसम्म प्रफिट नभयो भने त्यसलाई वाच लिस्टमा राख्नुपर्छ भन्ने कुरा आयो। उहाँहरूको इक्विटीको कुराहरू आयो, इक्विटी कस्तो किसिमको हुन्छ भन्ने कुरा आयो। त्यो सबै लेखाङ्कन चाहिँ नि त्यो व्यापारिक हिसाबले एकतिर त्यसमा के आउँछ भने उनीहरूले ट्याक्स बुझाउँदाखेरि त्यो एउटा चाहिँ नि भनौँ न प्रोग्रेसिभ हिसाबले एउटा टर्नओभर बेसिसमा मेरो 20 लाखभन्दा कम भएको हुनाले यति कर बुझाए पुग्छ भनेर गए पुग्छ। तर त्यहाँ चाहिँ ब्यालेन्स सिटहरूको कुराहरूमा त्यति पारदर्शी अपनाउनु पर्दैन। यता ब्याङ्क तथा वित्तीय संस्थाले त्यही व्यक्ति जानु पर्दाखेरि त्यो सबै प्रक्रिया पुरा गर्नुपर्ने, त्यो हुनाले पनि कहिलेकाहीँ कस्तो अवस्था आउँछ भने ती साना व्यापारी व्यवसायहरू चाहे पनि ब्याङ्कमा जान सक्दैन, ब्याङ्कमा गएको अवस्थामा कर्जा नपाउने अवस्था, कागजपत्र पनि हुँदैन। उनीहरूले के गर्छन् भने पर्सनल लोन लिन्छन्। अब अर्को अवस्था के आयो भने ती व्यापार व्यवसायले पर्सनल लोन लिएर काम गरिरहेका थिएन, नलिएको होइन, घर जग्गा राखेर पर्सनल लोन लिन्थे। केही अब अघिल्लो मौद्रिक पोलिसीसम्म के थियो भने एउटा व्यक्तिले विभिन्न ब्याङ्कबाट चाहिँ कर्जा लिन सक्थ्यो, 50 लाखको एउटा सीमा थियो। अब त्यो घटाइएर के गर्यो भने एउटा व्यक्तिले नेपालको समग्र ब्याङ्किङ सिस्टमबाट 50 लाख मात्र लिन पाउँछ भनेपछि उनीहरूले फेरि अब कर्जा पाउने अवस्था टुट्यो। म एउटा कुरा आएँ, साना मझौला व्यवसायहरू तपाईँ महासङ्घको नेतृत्वकर्ता पनि हुनुहुन्छ होइन, नेपाल एउटा घरेलु साना उद्योग व्यवसाय महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। तर एउटा चाहिँ गुनासो पनि छ कि साना लघु घरेलु उद्योगहरू चाहिँ दर्ता हुन मान्दैनन्, करको दायरामा हुन मान्दैनन्, सङ्गठित हुँदैनन्, संस्थागत भएनन् होइन, जसले गर्दा उनीहरू भनौँ न ब्याङ्किङ प्रणालीबाट भन्दा नि अन्यत्रबाट कर्जा लिन रुचाउँछन्, उत्साहित हुन्छन् भन्ने गुनासो तपाईँहरूमाथि छ। र तपाईँहरूले महासङ्घले पनि सबै खालको व्यवसायीहरूलाई संस्थागत गर्न सक्नु भएन, संस्थागत गर्न सक्नु भएन, करको दायरामा अथवा स्थानीय तहको दायरामा, नगरपालिका, महानगरपालिका अथवा गाउँपालिका दायरामा ल्याउन सक्नु भएन, सङ्गठित गर्न सक्नु भएन नि? एकदम यसको एकदम राम्रो प्रश्न हो। म त ग्रिल तथा स्टिल व्यवसाय महासङ्घकै केन्द्र अध्यक्ष, म 6औं कार्यकाल बिताउँदैछु। मैले अध्यक्ष भएदेखि नै सम्पूर्ण ग्रिल तथा स्टिल व्यवसायलाई कानुनी दायरामा ल्याउनु पर्यो। ग्रिल मात्र होइन, आज हरेक क्षेत्रका व्यवसाय हामीले प्रयास गरिरहेका छौँ। तर के छ भने सरकारको एउटा कानुनी प्रक्रिया दायरामा जाने प्रक्रिया पनि त्यसलाई वर्गीकरण गर्न सकिन्छ नि त। यहाँहरूको आबद्ध भएको संस्थाहरूलाई वर्गीकरण गरेर उसको चाहिँ स्रोत, आम्दानी, खर्च, उहाँले भन्नु जस्तो कागजपत्रहरूको स्थिति के छ होइन, म दुःखद कुरा सुनाउँछु हजुरलाई, लगानी कति छ, म दुःखद कुरा सुनाउँछु। मन्त्रीज्यूले र अर्थ मन्त्रालयका पदाधिकारीज्यूहरूले के भन्नुहुन्छ भने तपाईँहरू गर्नुहोस् न, किन चाहियो? हामी के भन्छौँ भने हामी राज्यलाई राजस्व बुझाउँछौँ, वैध व्यवसाय हुन चाहन्छौँ, तर कानुनी दायरामा आउने प्रक्रिया सजिलो गरिदिनु पर्यो। एउटा उद्योग खोल्ने एग्रिमेन्ट पेपर समेत हुँदैन, घरबाटको एग्रिमेन्ट पेपर हुँदैन, अहिले पछिल्लो समय के गरे अर्को एग्रिमेन्ट हुँदैन हो। एकदम त्यो कुरा मान्छौँ। अहिले त 3 तहको सरकार छ, एउटा दर्ता गरेर सञ्चालन गर्दाखेरि चाहिँ त्यो उद्योगले त्यहाँ चाहिँ असर पर्ने, तर दर्ता नगरिकन सञ्चालन गर्दा केही पनि नहुने। त्यसमा हामी भनिरहेछौँ हरेकलाई व्यवसायमा लगानी चाहिँ अनौपचारिक रूपमा ठुलो लगानी देखिन्छ, तर उहाँहरू यो एकदम इम्पोर्टेन्ट हो हाम्रो लागि, एकदम जरुरी छ। किनभने अवैध व्यवसायको कारणले वैध व्यवसायहरू अप्ठ्यारोमा परेका छन्, अस्वस्थ प्रतिस्पर्धा बढेको छ। हामी सरकारलाई भन्छौँ सबैलाई कुनै पनि देशमा उद्योग व्यापार व्यवसाय गरिन्छ भने उसले कानुनी वैधता प्राप्त गर्नुपर्छ, उसलाई सहज गरिदिनु पर्छ। सम्पत्तिको स्रोत नखोलेको नि त्यहाँ लगानी हुन सक्छ। एकदम त्यस कारणले अहिले पनि हामी भन्छौँ 3 तहको सरकार छ। अहिले त स्थानीय सरकारले के भन्छ भने दर्ता भएका उद्योगलाई पनि नवीकरण नगरेको अवस्था छ, दर्ता भएर सञ्चालित उद्योगलाई भटाभट भत्काइदिरहेको छ। इटा उद्योग भवनले बेसीमा 8वटा इटा उद्योगलाई भत्काइदियो सरकार, स्थानीय सरकारले, त्यहाँ व्यक्तिको एउटा निहित स्वार्थको कारणले। त्यस कारणले उद्योग खोल्नु भनेको चाहिँ एउटा ठुलो अपराध गर्नु जस्तो भएको छ। अहिले व्यवसायहरू उद्योग गर्नुभन्दा पनि बाहिरबाट सामान ल्याएर चाहिँ बेचेर चाहिँ ट्रेडमा चाहिँ बढी ट्रेडिङ गर्न रमाइरहेको अवस्था छ। त्यस कारणले यदि ठिक छ हामीले त्यसैले यहाँ महासङ्घमा आबद्ध भएका साना मजौल त्यस्ता खालको व्यवसायहरू संस्थालाई वर्गीकरण गरेर छिटोभन्दा छिटो करको दायरामा ल्याउने के चाहिँ हामीलाई दायरा दर्ता हुने, उद्योगमा दर्ता हुने हो कि कम्पनीमा दर्ता हुने हो कि होइन, त्यसको लागि नराज सर एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीलाई सबैभन्दा ठुलो समस्याको रूपमा यो देखिएको छ। ठिक छ सबैलाई औद्योगिक ग्राम राखौँ न त, औद्योगिक ग्रामहरू अहिले स्थानीय निगममा औद्योगिक ग्राम स्थापना गर्ने, सबैले त्यहाँ राख्ने भनेको छ, त्यो पनि तत्काल सम्भव देखिँदैन। के चाहिँ हटाउन सक्नु पर्यो, फेरि बाहिरबाट सामान ल्याएर गर्नु पर्यो, होइन भने भएका उद्योगलाई न्यूनतम मापदण्ड अर्को यहाँ मार्फत अर्को प्रश्न सोध्न चाहन्छु। यहाँ मार्फत यहाँ चाहिँ महासङ्घ उपाध्यक्ष भएको नाताले जस्तो यहाँ आफैले पनि भनिसक्नुभयो त्यस्ता साना मजौला व्यवसायहरूमा स्रोत नखोलेको लगानी पनि गइरहेको होला देखिँदैन, तर उहाँहरू दर्ता भएको हुनुहुन्न, रेकर्डमा हुनुहुन्न, ब्याङ्कले चाहिँ विश्वास गरिहाल्दैन, अप्ठ्यारो त छ नि? होइन। यसो छ तपाईँको हामीलाई पहिला कुरा के प्रश्न हुनुपर्छ भने
हामी एकदमै अल्प विकसित मुलुक हौँ, यहाँ सबै चिजको लेखाङ्कन हुँदैन। तपाईँले एउटा गाउँमा कोही व्यक्तिले खसी पाल्यो घरमा र उसले त्यो बिक्री गर्यो, उसमा ट्याक्स तिरेको छैन, त्यो अवैध इन्कम हो। हामी केलाई वैध भन्ने, केलाई अवैध भन्ने। यो कुरा यहाँलाई जोड्न चाहेँ भने राजस्व अनुसन्धान विभागको डिजीले केही दिन अगाडि हाम्रो रिपोर्टिङ एउटा कुरा गर्नुभएको थियो, कलङ्कीमा खसीबोका व्यवसाय गर्ने अथवा खसीबोका बिक्री गर्ने पसल राख्नेहरूले कर बुझाउँछ कि बुझाउँदैन, आम्दानी त राम्रो गर्छन् भन्नुभयो कि उहाँले। त्यो हो भने त यस्ता साना मझौला व्यवसाय जो कारोबार ठुलै देखिन्छ तर करको दायरामा त आउँदैन। त्यसमा हामी कहाँ त्यही भएर मैले भन्न खोजेँ के भने कतिपय चिजहरू हामी कहाँ त्यो कानुनी व्यवस्था परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो अवस्था कस्तो हुन्छ भने इन्कम ट्याक्सेबल इन्कम छ, ट्याक्स तिरेको इन्कम मात्रै वैध भन्ने अवस्था छैन। हाम्रो मुलुकमा लेखाङ्कन विगतको कयौँ वर्षदेखिको लेखाङ्कनै भएको छैन, आम्दानी नै नदेखेको अवस्थामा। त्यस कारण हामीले सबै कालो धन हो, सबै खराब धन हो, सबै डर्टी पैसा हो भन्ने मिल्दैन। हामी कहाँ के हुन्छ भनेदेखि हाम्रो कतिपय चाहिँ लेखाङ्कन नभएको हिसाबले गर्दा पनि भएको हुनाले ती चिजहरूलाई पहिला लेखाङ्कन गराउने प्रयास गर्नु पर्यो। ती चिजहरूलाई चाहिँ एउटा डिक्लेयर गर्न पनि अवस्था क्रिएट गरिदिनु पर्यो। यो सबै एउटा हुन त पछि गएर जब यो नेसनल आइडेन्टिटी बन्ला, सबै इन्फर्मेसनहरू चाहिँ त्यो एउटा सिस्टममा आउला, त्यसपछि चाहिँ नि केही लेखाजोखा हुन सक्छ भने अहिलेको अवस्थामा चाहिँ मेरो विचारले हेर्दाखेरि हामीले इकोनोमिक एक्टिभिटी यदि बढाउने हो, हामीलाई यदि रोजगारी सिर्जना गर्ने हो, यदि हामी चाहिँ नि नेपाललाई फेरि उत्पादनशील कन्ट्री बनाउने हो भने अहिलेको बेलामा देशभित्र गरिएको लगानी, साना तथा मझौला उद्योगले गरेको लगानीको स्रोत खोज्नुभन्दा पनि त्यसलाई सुविधा दिनतर्फ ध्यान दिनुपर्छ। यदि हामी स्रोत खोज्यौँ, त्यहाँ साना तथा मझौला व्यापार व्यवसायले गरेको स्रोत के हो भनेर सोध्न थाल्यौँ भने हामी एकचोटि के गर्छौँ, नेपाललाई हामी ढुङ्गे युगमा पुर्याउँछौँ। त्यो कदापि कसैले चाहँदैन। त्यो अवस्थामा स्रोत खोज्नु पर्दैन। हो ठुलो लगानीकर्तामा ठुलो रकम आएकोमा चाहिँ सोध्नु पर्ला। सानोमा म के पनि समस्या देख्दिनँ। ब्याङ्क वित्तीय संस्थाबाट कर्जा प्रभाव हुनसक्छ, तर त्यहाँ उहाँहरू चाहिँ दर्ता हुनु पऱ्यो। दर्ता हुनको लागि अघि मोहन सरले भन्नुभयो कि दर्ता गर्ने प्रक्रिया सहज गरिदिनु पऱ्यो, डकुमेन्टेसन एकदमै कम गरिदिनु पऱ्यो र यस्ता साना तथा मझौला उद्योग व्यवसायलाई कर तिर्ने बरु 5 वर्षलाई कर छुटै गरिदेऊ न। जब दर्तै छैनन् भने दर्ता नभएर काम गरिरहेछन्, तिमी दर्ता गर, तिमीले 5 वर्ष ट्याक्स तिर्नै पर्दैन भन्देऊ न। दर्ता त हुन्छ अनि 5औं वर्षपछि ट्याक्स तिर्न थाल्छन् नि। देश भने आजलाई बनाउने होइन, देश भने 5 वर्ष 10 वर्ष 15 वर्षपछिको प्लानिङ गर्नुपर्छ। हाम्रो सरकार हाम्रो के छ भने मेरो चुनावमा मेरो सरकारको पिरियडमा मैले कति राजस्व उठाएँ भन्ने छ। राजस्व उठाउनको लागि पाटो त आज हामीले जग बनाइदियो भने 5 वर्षपछि बन्ने सरकारले पनि राजस्व उठाउन सक्छ नि। अहिले 5 वर्ष तिमीले ट्याक्स तिर्नु पर्दैन, 10 वर्ष तिर्नु पर्दैन भनिदियो, दर्ता हुन आऊ। दर्ता सबै आउँछन्, त्यसपछि कानुनले कर्जा पाउँछन्, सहजताका साथ कर्जा पाउँछन्। अब कार्यक्रम अन्तिममा साना व्यवसायलाई प्रोत्साहन गर्नुपर्छ, राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले, सरकारले भन्ने कुरा राख्नुभयो। यहाँले सङ्गठित गर्न पनि प्रयास गर्नुहुन्छ होला, पक्कै पनि संस्थागत गर्न, करको दायरामा ल्याउन, होइन प्रणालीभित्र ल्याउनु त पर्यो नि। अनि हामीले भन्दैछौँ मात्र के भने दर्ता प्रक्रिया सहज गरिदिनु भयो। राज्यले छुट्याएको नीति नियमहरू समयमा कार्यान्वयन हुनु पर्यो। उद्योगीलाई सहुलियत दिनु जे दिनु पर्यो। साना मझौला व्यवसायमा रहेका श्रमिक मजदुरहरूको पारिश्रमिक सेवा सुविधा सबै कुराहरू हामी गर्न तयार छौँ, गरि पनि रहेका छौँ। आज अरू हामी त चाहेर पनि बाहिर पलायन हुन सक्दैनौँ। त्यस कारणले राज्यबाट पाउनुपर्ने सेवा सुविधा समय पाइदिनु पर्यो। त्यसमा कुनै पनि झन्झट किन सहज तरिकाले गरेर स्वदेशबाट उत्पादित वस्तुलाई संस्कारको विकास भइदिनु पर्यो। साना मझौला उद्योगमा रहेको लगानीको सुरक्षा भयो, ब्याङ्क वित्तीय संस्थाबाट नियमित रूपमा कर्जा पाउने, त्यहाँ रहेका श्रमिक मजदुरहरूको एउटा रोजगारी सुरक्षित गर्ने, होइन अथवा हामीले उत्पादन गरेका वस्तुलाई प्रयोग गर्ने संस्कारको विकास गरिदिनु पर्यो। आज पनि हामीले उत्पादन गरेको वस्तु सजिलैसँगले बाहिरबाट आइरहेको छ, जुन चाहिँ हामी आफैले त्योभन्दा हाम्रो राम्रो सामानहरू छ। त्यसले गर्दा स्वदेशी वस्तुको प्रयोगलाई प्राथमिकता दिने, वित्तीय पहुँचलाई सहज बनाइदिने, त्यो भइदियो भने हामीलाई समस्या छैन। हाम्रो देशको अर्थतन्त्रलाई टेवा पुर्याउने, आयातलाई प्रतिस्थापन गर्ने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न हामी तयार छौँ। यो विषयमा तपाईँले अर्थ मन्त्रालयमा अथवा राष्ट्रिय गभर्नरलाई अर्थमन्त्रीलाई यो कुरा भन्नुभएको छैन? सबै कहीँ पनि बाँकी छैन भन्न। राष्ट्रिय योजना आयोगदेखि लिएर अर्थ उद्योग प्रधानमन्त्री कहीँ पनि बाँकी छैन। तर नारा चाहिँ सानो व्यवसायको हुन्छ, तर काम चाहिँ भएको छैन। अब मलाई आशा गर्छौँ हामीले उद्योगलाई साना उद्योग र ठुलो उद्योगको बिचको लिङ्केज पनि बढाइदिनु पर्यो। त्यो भइदियो भने भोलिका दिनमा हामी वास्तवमा आत्मनिर्भर साना ठुलामा एक किसिमको एउटा समन्वय हुनु पर्यो, जुन कुरा ब्याङ्किङ प्रणालीमा नि सबैलाई ल्याउनु पर्यो भन्ने कुरा राख्नुभयो। अन्त्यमा केही भन्नु बाँकी छ?
मेरो चाहिँ भने के भने यो साना तथा मझौला व्यापार व्यवसाय चाहिँ ब्याकवर्ड फरवर्ड इन्टिग्रेसन, उत्पादन अगाडि र उत्पादन पछाडि दुवै सेवा चाहिन्छ। यिनीहरूको सुरक्षा गरिएन भने हाम्रो इकोनोमी चाहिँ चल्दैन। त्यसकारण एसएमइजको फाइनेन्सिङलाई सबैभन्दा ठुलो प्रायोरिटी राख्नुपर्छ। एउटा एसएमइज फोकस ब्याङ्क नै तयार गर्न सक्यौँ भने त्यसले चाहिँ उहाँहरूको समस्या समाधान हुन्छ। हस् त, यहाँहरू दुवैको समय र विचारको लागि धन्यवाद। हाम्रो कुरा राख्ने अवसर प्रदान गर्नु। कार्यक्रम लकटकमा आज हामीसँग जोडिनु भएको थियो नेपाल उद्योग परिसङ्घ ब्याङ्किङ समितिका संयोजक अनल भट्टराई, उहाँ पूर्व ब्याङ्कर्स पनि हुनुहुन्छ। त्यसरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवाल, दुवैको समय र विचारको लागि धन्यवाद दिँदै कार्यक्रम लकटकको समय पनि आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।